राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्युज। सिङ्गो पार्टी पंक्तिलाई कोभिड-19 विरुद्धको लडाईँमा केन्द्रित हुन नेकपा एमाले पार्टीको निर्देशन। तत्काल देशभर लकडाउन नहुने प्रवक्ता गेवालीको भनाई। नेपालमा पछिल्लो 24 घण्टामा 3122 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। कोरोना संक्रमणबाट थप 28 जनाको मृत्यु। कोरोनाका कारण उपत्यकाका 3 सिडिओ कार्यालयद्वारा अति आवश्यक बाहेकको सेवाहरू सोमबारदेखि एक सप्ताहका लागि बन्द। संक्रमण फैलिन जोखिमलाई मध्यनजर गर्दै सेवा स्थगित गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी पराजुलीको भनाई। प्रोत्साहनको लागि मापदण्ड नबनाइएको र सहमति कार्यान्वयन नगरिएको भन्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्राविधिकहरूद्वारा आन्दोलनको घोषणा। वैशाख 18 गते सम्पूर्ण प्राविधिकहरूले राजीनामा दिने चेतावनी। बजेट रकमान्तर गरेर भए पनि कोभिड संक्रमणको जोखिमबाट नागरिकको जीवन रक्षा गर्न सरकारसँग सांसदहरूको माग। कोभिड रोकथाम तथा नियन्त्रणमा सरकारले लापरवाही गरिरहेको जसपाका सांसद रामसाया प्रसाद यादवको भनाई। इराकको राजधानी बगदाद स्थित कोभिड अस्पतालमा आगलागीमा परि कम्तीमा 27 जनाको मृत्यु, 46 जना घाइते। र दशरथ रङशालामा आइतबार भएको खेलमा विराटनगर एफसीको नेपाल सुपर लिग NSL फुटबलमा उत्कृष्ट सुरुवात। धनगढी FC 3-0 गोलले पराजित। अब न्युज विस्तारमा सुरु गरौं। नेकपा एमाले सिङ्गो पार्टी पंक्तिलाई कोभिड-19 विरुद्धको लडाईँमा केन्द्रित हुन निर्देशन दिएको प्रसङ्गबाट। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा एमाले महाधिवेशन आयोजक कमिटिको बैठकले सिङ्गो पार्टी पंक्तिलाई कोभिड-19 विरुद्धको लडाईँमा केन्द्रित हुन निर्देशन दिएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा एमाले महाधिवेशन आयोजक कमिटिको बैठकले कोभिड-19 को संक्रमण बढिरहेको भन्दै यस विरुद्धको लडाईँमा सिङ्गो पार्टी पंक्तिलाई परिचालित हुन निर्देशन दिनुभएको हो। बैठकमा प्रधानमन्त्री समेत रहनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टीका सबै कमिटिहरूलाई कोभिड-19 विरुद्धको लडाईँमा क्वारेन्टाइनहरूको निर्माण गर्न, गाउँ-गाउँमा जागरण अभियान सञ्चालन गर्न, बिरामीलाई अस्पतालसम्म पुर्याउन सहयोग गर्न स्थानीय तह र जिल्ला स्थित कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रसँग मिलेर अभियान चलाउन निर्देशन दिनुभएको पार्टी प्रवक्ता प्रदीप कुमार गेवालीले जानकारी दिनुभयो। अब छिटो आयोजक कमिटीको पनि बैठक बस्न गाह्रो पर्ने भएको हुनाले प्रत्येक केन्द्रीय सदस्यहरू र मातहतका कमिटीहरूले, प्रदेश कमिटी, जिल्ला कमिटी र अरू मातहत कमिटीहरू, जनसङ्गठनहरू, जनप्रतिनिधिहरू सबैले जिल्लामा हेल्थ डेस्कहरू राख्ने, विदेशबाट आएका या सङ्क्रमणको सम्भाव्य जोखिममा रहेका साथीहरूलाई क्वारेन्टाइनमा राख्ने, त्यस्तो क्वारेन्टाइनहरू बनाउनुको निम्ति स्थानीय तहसँग समन्वय गर्ने, गाउँ-गाउँमा जागरण अभियानहरू सञ्चालन गर्ने, कोही बिमारीहरू हुनुभयो भने उहाँहरूलाई नजिकको हस्पिटलसम्म पुर्याउनका निम्ति मद्दत गर्ने र यसमा चाहिँ स्थानीय तह र जिल्लाको कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टरसँग मिलेर चाहिँ एउटा म्यासिभ अभियान चलाउन सिङ्गो पंक्तिलाई चाहिँ परिचालित हुनको निम्ति विशेष निर्देशन दिने प्रयोजनका लागि आजको बैठक आयोजना गरिएको थियो र प्रधानमन्त्रीले तदनुरूप नै निर्देशन दिनुभएको छ। साथीहरूलाई तदनुरूप नै खट्नको निम्ति भनिएको छ। आजको बैठकले मूलतः सिङ्गो पार्टी एक ढिक्का भएर यो कोभिड विरुद्धको लडाईँमा लाग्न चाहिँ केन्द्रित हुने निर्णय गरेको छ। प्रवक्ता गेवालीले सरकारका विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने कोसिस भइरहेको र कर्णालीको जस्तै फ्लोर क्रस गराउने प्रयास भइरहेको भन्दै त्यस बारेमा आवश्यक जानकारी लिइरहेको बताउनुभयो। नेताहरूलाई सोधिएको स्पष्टीकरणको सम्बन्धमा उपयुक्त समयमा निर्णय गरिने पनि बताउनुभयो। अस्ति नै अब बैठकले त्यसबारेमा छलफल गरेर आवश्यक प्रस्ताव तयार गर्नको निम्ति स्थायी कमिटीलाई भनेको हुनाले आवश्यक निर्णय चाहिँ आगामी दिनमा हुँदै जानेछन्।
अलिकति स्थितिको हामीले समीक्षा गऱ्यौँ। अहिले अविश्वासको प्रस्ताव ल्याउने कोसिसहरू पनि भइरहेको छ। प्रतिपक्षले ल्याउने कुरा त धेरै ठुलो कुरा भएन, तर कर्णालीको जस्तै विभिन्न ठाउँमा फ्लोर क्रसहरू गराउन पनि प्रयासहरू हुँदै गरेका त्यस्ता प्रयासहरू पनि छन्। तिनीहरूको बारेमा हामीले आवश्यक जानकारीहरू लिइरहेका छौँ। आवश्यक निर्णयहरू पछाडि उपयुक्त समयमा गरिनेछ। प्रवक्ता गेवालीले तत्काल देशभर लकडाउन नहुने बताउनुभयो। सरकारको आग्रह स्वास्थ्य मापदण्ड पालना गराउनु नै रहेको बताउनुभयो। अर्थतन्त्र र जनजीविकामा प्रभाव नपरोस् भन्ने हेतुले देशव्यापी रूपमा लकडाउन नगर्ने तर हटस्पट्सहरूमा लकडाउन हुन सक्ने बताउनुभयो। भर्खर अर्थतन्त्र तङ्ग्रिन थालेको हुनाले सकभर अर्थतन्त्रमा मान्छेको जीविकामा प्रतिकूल प्रभाव नपरोस् भन्ने सरकारको चाहना छ। त्यसो भएको हुनाले हटस्पटहरूमा पार्सली लकडाउनहरू हुन सक्छ, तर त्यो लोकल मात्रै। नेसनवाइड लकडाउन हामी तत्काल चाहिँ गर्दैनौँ। अहिलेको कोभिड-19 संक्रमणको अवस्थालाई धान्न सकिने भए पनि यही ढङ्गले बढ्दै गएमा गाह्रो पर्न सक्ने पनि बताउनुभयो। शनिबार सिसिएमसीको बैठकबाट अक्सिजन प्लान्टहरूको क्षमता विस्तार गर्ने, नयाँ सिलिन्डरहरू मगाउने, रेमडेसिभिर लगायतका अन्य मेडिकल सामग्रीहरूलाई आयात गर्ने तर खोपलाई विस्तार गर्ने विषयमा छलफल गरेको पनि उहाँले जानकारी दिनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा 3122 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आइतबार 9292 को पीसीआर परीक्षण गर्दा 3032 जना र 786 को एन्टिजेन परीक्षण गर्दा 90 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। सबैभन्दा धेरै काठमाडौँमा 1132, भक्तपुरमा 96, ललितपुरमा 270 गरी 1498 जनामा संक्रमण पुष्टि भएको छ। हाल देशभर 292 जना आइसियु र भेन्टिलेटरमा 65 जना रहेका छन्। पछिल्लो 24 घण्टामा थप 450 जना कोरोना संक्रमित निको भएर घर फर्केका छन्। यो सँगै डिस्चार्ज हुनेको संख्या 2,77,573 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण भएका थप 28 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 3164 पुगेको छ। हाल देशभर 19,382 जना सक्रिय संक्रमित रहेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, ललितपुर र भक्तपुरले अति आवश्यक बाहेकका सेवाहरू स्थगित गरेका छन्। कोरोना जोखिम बढ्दै गएपछि प्रशासन कार्यालयहरूले सेवा रोकेका हुन्। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले अति आवश्यक बाहेकको सेवाहरू वैशाख 13 गतेदेखि 20 गतेसम्मका लागि स्थगित गरिएको बताउनुभयो। कार्यालयमा कार्यरत कर्मचारीमा कोरोना संक्रमण भएको र संक्रमितको सम्पर्कमा रहेको कर्मचारीलाई पनि परीक्षण गर्नुपर्ने भएकाले संक्रमण फैलिने जोखिमलाई मध्यनजर गर्दै सेवा स्थगित गरिएको उहाँले बताउनुभयो। यसबाहेक भिडभाड हुने अन्य कार्यालयहरूमा पनि सेवा प्रवाहका वैकल्पिक विधि अपनाउन आग्रह गर्नुभयो। यो खास गरी चाहिँ अब उपत्यकामा अहिले कोरोनाको संक्रमण दर चाहिँ अब तीव्र रूपमा अहिले बढिरहेको अवस्थामा अब भिडभाडलाई चाहिँ कसरी नियन्त्रण गर्ने भन्ने सिलसिलामा आज काठमाडौँ, ललितपुर, भक्तपुरका हामी तीनटै प्रमुख जिल्ला अधिकारीहरू बसेर अब यो भिडभाड जन्ने गतिविधिलाई चाहिँ नियन्त्रण गर्नको निम्ति अहिले पहिलो चरणमा उपत्यकाका 3वटा जिल्ला प्रशासन कार्यालयहरूले प्रदान गर्दै आएको अत्यावश्यक सेवा बाहेकका अन्य सेवाहरू मिति 78-1-13 भोलिदेखि 1 हप्तासम्मको लागि बन्द गर्ने भनेका छौँ। अब जिल्ला प्रशासन कार्यालयले प्रदान गर्दै आएको सेवाहरू र अन्य भिडभाड हुने कार्यालयहरू जस्तै मालपोत यातायात, वैदेशिक रोजगार, त्यसपछि चाहिँ नापी, यी कार्यालयहरूले पनि अब भिडभाडलाई कम गर्न र संक्रमण दर नबढ्न दिनको निम्ति चाहिँ सेवा प्रवाहको अब वैकल्पिक व्यवस्था मिलाई आलो पालो रूपमा सेवा प्रदान गर्ने र भिडभाड कम गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरी आजै काठमाडौँ जिल्लाको हकमा जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठक बसेर विभिन्न निर्णय गरेका छ। त्यो पनि अब अनावश्यक रूपमा भिडभाड हुने कार्यालयको सेवा प्रवाहलाई
कार्यतालिका बनाई आलो पालोको वैकल्पिक व्यवस्था मिलाई भिडभाड कम गर्ने। स्थगित गरिएका सेवाहरूमा नयाँ नागरिकता प्रतिलिपि र नाबालक परिचय पत्र, राहदानी वितरण तथा सिफारिस, हात हतियार दर्ता नवीकरण, स्वास्थ्य दर्ता तथा नवीकरण र पत्र पत्रिका दर्ता रहेका छन्। तर शान्ति सुरक्षासँग सम्बन्धित निवेदन र मुद्दासँग सम्बन्धित कार्यहरू र अन्य अत्यावश्यक सिफारिसका सम्बन्धमा सेवा सुचारू रहने बताउनुभयो। आइतबार जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठक बसेर अनावश्यक भिडभाड हुने कार्यालयको सेवा प्रवाहलाई कार्यतालिका बनाई आलो पालो गरी वैकल्पिक व्यवस्था मिलाई भिडभाड कम गर्ने र सचेतना अभियान चलाउने, प्रचार प्रसार गर्ने र भिडभाड कम गर्न सबैलाई अनुरोध गर्ने निर्णय गरेको पनि प्रमुख जिल्ला अधिकारी पराजुलीले बताउनुभयो। मास्क नलगाई हिँड्ने व्यक्तिलाई जरिवाना गर्न प्रहरीलाई निर्देशन दिएको पनि उहाँले बताउनुभयो। र यो कोभिड संक्रमणको दर उच्च दरलाई चाहिँ नियन्त्रणका लागि सचेतना जगाउन जिल्ला स्थित सबै सरकारी कार्यालय, स्थानीय तह, सुरक्षा निकाय अनि सरकारवाला निकायहरू मार्फत चाहिँ अब कोभिडबाट जोगिने उपायका बारेमा व्यापक रूपमा टोलमा अब माइकिङ गर्ने, प्रचार प्रसार गर्ने, भिडभाड कम गर्नको निम्ति सबैलाई चाहिँ अनुरोध गर्ने, अनुगमन गर्ने र अटेर गर्नेहरूलाई चाहिँ अब त्यो क्रमशः हामीले चाहिँ जरिमाना गर्ने भन्ने निर्णय पनि भएको छ। अब अहिले मोटामोटी चाहिँ यिनै हो। अब कोरोना नियन्त्रण नै अहिलेको चुनौती हो। त्यसमा हामी सबै पक्षले चाहिँ एक भएर लाग्नुपर्ने आवश्यकता रहेको छ। जरिमानाको चाहिँ अब मास्क नलाइ हिँड्ने व्यक्तिहरूलाई चाहिँ हामीले 100 रुपियाँ जरिमाना गर्नको निम्ति अब प्रहरीहरूलाई चाहिँ निर्देशन दिइसकेको छ। अब ट्राफिकले पनि व्यापक रूपमा अनुगमन गरेको छ। मास्क नलगाई हिँड्नेलाई चाहिँ अब गाडीबाट उतार्ने, त्यसपछि चाहिँ मास्क लगाउन अनुरोध गर्ने, त्यसो गर्दा पनि टेरेन भने 100 रुपियाँ जरिमाना गर्नको निम्ति हामीले अधिकार प्रत्यायोजनहरू गरिसकेको अवस्था छ। अब अहिले सिचुएसनको हामी एनालाइसिस गर्दैछौँ। अब भिडभाड हुन नदिनेतर्फ नै हाम्रो प्रयास जारी छ। अब त्यसबारेमा अहिले निर्णय भएको अवस्था छैन। अत्यावश्यक सेवा लिन आउने सेवाग्राहीहरूले अनावश्यक भिडभाड नगरी जनस्वास्थ्यका मापदण्डहरूको पूर्ण पालना गर्दै अनिवार्य रूपमा मास्क लगाएर मात्रै कार्यालय प्रवेश गर्न पनि प्रशासनले अनुरोध गरेको छ। अतिरिक्त सेवा सुविधा नदिएको तथा दुर्गम क्षेत्र निर्धारण गरी प्रोत्साहनको लागि मापदण्ड बनाइदिन सरकारको आश्वासन कार्यान्वयन नगरिएको भन्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्राविधिकहरू आन्दोलित भएका छन्। आइतबार पत्रकार सम्मेलन गरी प्राविधिकहरूले सेवा प्रवेश गर्दा नै उपलब्ध गराउने भनिएको अतिरिक्त सुविधा उपलब्ध नगराइएको, प्रोत्साहनका लागि मापदण्ड नबनाइएको र यसअघि गरिएका सहमति कार्यान्वयन नगरिएको भन्दै आन्दोलनका कार्यक्रम घोषणा गरेका हुन्। यसअघि गत चैत्र 30 गते प्राधिकरणलाई 2 बुँदे माग राखी 12 दिने अल्टिमेटम दिएको भए पनि प्राधिकरणले मौनता साधेका कारण पूर्व निर्धारित आन्दोलनका कार्यक्रम घोषणा गरिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण प्राविधिक राष्ट्रिय हकहित संरक्षण समितिका अध्यक्ष इन्जिनियर अविनाश अमरले बताउनुभयो। इन्जिनियरहरूले वैशाख 13 र 14 गते कालोपट्टी बाँधी कार्यक्षेत्रमा काम गर्ने, वैशाख 15, 16 र 17 गते कार्यक्षेत्रमा उपस्थित भई पेन डाउन गर्ने र वैशाख 18 गते सम्पूर्ण प्राविधिकहरू औपचारिक कार्यक्रम मार्फत राजीनामा दिने कार्यक्रम घोषणा गरेका छन्। हाम्रो मेहनतलाई कदर गरिदिनुहोस् र हाम्रो मेहनतलाई सम्पूर्ण देशवासी सामु लगिदिनुहोस् र हाम्रो मागहरू सुनाइदिनुहोस् भनेर सम्पूर्णमा हामीले अनुरोध गर्न चाहन्छौँ। र अबको हाम्रो कार्यक्रमहरू पस्किँदै गर्दाखेरि हामी यसपालि काठमाडौँको सडकमा मार्च उतार्दैनौँ। हाम्रो कार्यालय यसपालि तालाबन्दी गर्ने भन्ने हाम्रो कुनै योजना छैन। तर आज वैशाख 12 गते हामीले दुःखका साथ बाध्य भएर चरणबद्ध आन्दोलन पस्किँदै गर्दाखेरि चैत्र 30 गते 12 दिने अल्टिमेटम प्रति कुनै सुनवाई नभइसकेपछि 12 दिने अल्टिमेटम पश्चातको हाम्रो चरणबद्ध आन्दोलन घोषणा गर्ने भन्ने प्रतिबद्धता स्वरूप आज हामी
यो कदम उठाउन बाध्य भएका छौँ। भोलि वैशाख 13 गते र वैशाख 14 गते हामीले हाम्रो सम्पूर्ण कार्यक्षेत्रमा कालो पट्टी लगाएर काम गर्नेछौँ, कालो धागा लगाएर काम गर्नेछौँ। त्यसै गरी 15, 16 र 17 गते हामी हाम्रो कार्यक्षेत्रमा पेन डाउन गरी बस्नेछौँ र यो 1 हप्ते अवधिमा हाम्रा कुराहरू सुनिएनन् भने बाध्य भएर फेरि पनि 4000 प्राविधिकहरू पुनर्निर्माणको कार्यबाट अलग हुने घोषणा गर्दछु। रहर होइन साथीहरू, यो हाम्रो बाध्यता हो। सरकारले हामीलाई सुन्दैन, प्राधिकरणले हाम्रो निमित्त अब केही गर्न सक्छु भन्ने लाग्दैन भने हामी लज्जाको सामना गरेर यो जागिर खाइरहन सक्दैनौँ। तसर्थ 4000 प्राविधिकहरूले वैशाख 18 गते एउटा सार्वजनिक कार्यक्रम गरेर हाम्रो राजीनामा उद्घोष गर्दै सम्पूर्ण राजीनामाहरू हाम्रो सम्बन्धित ठाउँमा बुझाउनेछौँ। सम्बन्धित पक्षले वार्ताको आह्वान गरेमा अध्यक्ष अमरको संयोजकतामा 11 सदस्यीय वार्ता समिति गठन गरिएको पनि बताइएको छ। सांसदहरूले बजेट रकमान्तर गरेर भए पनि कोभिड संक्रमणको रोकथाम, नियन्त्रण र उपचारमा खर्च गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आइतबारको बैठकमा सहभागी भएका सांसदहरूले बजेट रकमान्तर गरेर भए पनि नागरिकको जीवन रक्षा गर्न माग गरेका हुन्। नेपाली कांग्रेसका सांसद मोहन प्रसाद पाण्डेले खर्च हुन नसकेको बजेटलाई रकमान्तर गरेर भए पनि नागरिकको जीवन रक्षाका लागि स्वास्थ्य क्षेत्रमा खर्च गर्न माग गर्नुभयो। सम्पन्न मान्छेले निजी अस्पतालमा उपचार गराएर बाँचिरहेको तर गरिब मानिसले उपचार नै पाउन नसकेको स्थिति रहेको बताउनुभयो। राज्यले अहिले विभिन्न क्षेत्रमा बजेट रकमान्तर गरिरहेको तर त्यस्तो पैसा कोभिड रोकथाम, नियन्त्रण तथा उपचारका लागि किन्न खर्च नगर्ने भन्दै प्रश्न गर्नुभयो। अर्थ मन्त्रालयले अर्बौं रुपैयाँ रकमान्तर गरेको तर औषधि र अस्पतालको व्यवस्थाका लागि रकम उपलब्ध गराउन नसकेको पनि बताउनुभयो। कोभिड विरुद्धको खोप आफै सुरक्षित नभएको र देश नै आक्रान्त भएको अवस्थामा बजेट रकमान्तर गरेर भए पनि बिरामीको उपचारमा ध्यान दिन सरकारलाई समितिले निर्देशन दिनुपर्ने बताउनुभयो। सम्पन्न मान्छे प्राइभेट ट्रिटमेन्ट गरेर राम्रो हस्पिटलमा पुगेको कारणले बाँचेको होला, लाखौं लाख पैसा तिरेर। पोर मान्छेको ट्रिटमेन्टको व्यवस्था छैन, त हामीले बुझेका छौँ नि। भनेपछि हामीले राज्यलाई निर्देश गर्नु पर्यो कि व्यवस्थापन पोर फ्यामिलीका निम्ति हामीले कसरी बचाउँ। राज्यमा खर्च नभएको पैसा रकमान्तर गरिएको छ। डेभलपमेन्टका विभिन्न कोणहरूमा राज्यले रकमान्तर गरेको छ। त्यो रकमान्तर गरेको पैसा कोभिडबाट बचाउनका निम्ति किन प्रयोग हुँदैन? रकमान्तर त्यता किन केन्द्रित गरिरहे? अहिले माननीय नवराजीले भन्नु सबभन्दा ठुलो कुरा त आम नागरिक बचाउने कुरा हो। यति बेला करोडौं करोड अरबौं अरब अर्थ मन्त्रालयले रकमान्तर गरेको छ। त्यो रकमान्तरबाट सबभन्दा पहिला त औषधिको व्यवस्थापन हुनु पर्यो, हस्पिटलको व्यवस्थापन हुनु पर्यो। हामीले अब यो कोभिड कति वर्ष जाने त्यसको ग्यारेन्टी छ? हामी कसैले अनुमान गर्न सकेका छैन। विश्वका समृद्ध मुलुक कसैले यसका बारेमा ठोकुवा गर्न सकेका छैन। हामी त पछाडि परेका, अरूले भनेका कुरा सुन्ने मध्येका पर्छौँ। त्यसभित्र कोभिडको हामी लगाएको खोप पनि कति प्रभावकारी छ। इन्डियामा अस्ति भर्खर 2 डोज लगाएका डाक्टरहरूमध्ये 30 जनालाई कोभिड भयो, उनीहरू सिरियस छन् भन्ने न्युज हामीले सुन्यौँ। हामी कहाँ पनि त्यस्तो परिवेश नहोला भन्न सकिँदैन। मैले पाल्पामा त हिजो मात्रै एउटा गाउँपालिकाको अध्यक्षलाई पहिलो डोज लगाएको, उहाँलाई फेरि कोरोना सुरु भयो। भनेपछि यो ट्रिटमेन्टमा आएको भ्याक्सिन छ, त्यसको प्रभावकारिता पनि राम्रो छैन। भ्याक्सिन आफै सुरक्षित छैन, भ्याक्सिन लगाएका मान्छे पनि हामी सुरक्षित छैनौँ। अब यो आक्रान्त भएको बेलामा राज्यलाई गम्भीर बनाउन हामीले निर्देश गर्न जरुरी छ। यसका निम्ति अनुगमन हामीले होइन कि जिल्लाका एडमिनिस्ट्रेसन र सम्बन्धित निकायहरूलाई प्रभावकारी रूपमा अनुगमनका निम्ति निर्देश गर्न जरुरी छ। जस्तो एजुकेसनको प्रमुखले एजुकेसन सेक्टर, विद्यालयहरू सबै उहाँले अनुगमन गर्न सक्नुहुन्छ नि त, ठिक तरिकाले पढाइ भएको छ कि छैन, त्यहाँ हेल्थका बारेमा चाहिँ मतलब अलिकति अध्ययन भएको छ कि छैन, ख्याल गरिएको छ कि छैन। त्यसै गरी विभिन्न सेक्टरमा आफ्ना तर्फबाट जिल्लाका सम्बन्धित मतलब संयन्त्रहरूलाई परिचालन गरेर अनुगमन र प्रभावकारी रूपमा
राज्यले सहयोग गर्नुपर्ने आजको आवश्यकता हो। त्यसै जान त हामी सकौँला, हामी गए फेरि कोभिड लाग्यो, मलाई त पहिला पनि भएको हो, फेरि पनि होला, त्यसलाई केही कुरा रह्यो, लाग्छ कोभिड भनेर जाने कुरा, जाउँ मान्यजीहरूले भनेपछि नजाने कुरा छैन। कोभिडलाई मैले यो केही होइन भनेर थ्रेट गर्ने अवस्था अमेरिका सकेन, संसारका मुलुकहरू सकेनन्। त हामी प्रविधिले मतलब भएका सुसज्जित भएका कन्ट्रीहरू पनि ब्याक गरेका छन्। हामीसँग त उनीहरूले दिएको दान दातव्य बाहेक प्रयोग केही छैन। अरूले दिएका कोभिडका भ्याक्सिनहरू दानबाट आए पनि लगाइदिने, दानबाट आएको कोभिडको अब दोस्रो डोज लगाउने बेला पालो पुग्छ कि पुग्दैन, कतिजनाले लगाउने कतिजना ठेगान छैन। राज्य हामी देखिरहेका छौँ यस्तो जटिल परिस्थितिमा राज्यले गर्न पर्ने कामबाट राज्य बाहिर छ। वास्तवमा प्राइभेट जिन्दगी मान्छेले आफू जति सुरक्षित गर्न सक्छ त्यति सुरक्षित गरेको छ। राज्यको भरोसाले कहाँ मान्छे कोभिडबाट बाँचेको छ अहिले, यसका बारेमा हामी गरिदिनु पर्दैन। त्यसैले सबभन्दा पहिला राज्यलाई निर्देश गरौँ कि आम पिपुल, सबभन्दा गरिब मान्छेलाई कोभिडबाट कसरी जोगाउन सकिन्छ। रकमान्तर गरेको पैसा औषधिमा, हस्पिटलमा, अरू क्षेत्रमा कोभिडको कारणले हामीले आम पिपुललाई जोगाउनुमा सबै क्षेत्रबाट खर्च नभएको पैसा तानेर त्यो स्वास्थ्य क्षेत्रमा। नेकपा माओवादी केन्द्रका सांसद महेश्वर जंग गहतराजले तराईका जिल्लाहरूमा भयावह स्थिति आइसकेको बताउनुभयो। सीमावर्ती जिल्लाहरूको स्वास्थ्यकर्मीहरूले हात उठाइसकेको अवस्थामा समितिले सरकारले आफैले गरेका निर्णयहरू कतिको कार्यान्वयन गरिरहेको छ भने सम्बन्धमा जानकारी लिई आवश्यक निर्देशन दिनुपर्ने बताउनुभयो। यस्तै कोभिडलाई केन्द्रमा राखेर सरकारले बजेट निर्धारण गर्छ कि गर्दैन भने सम्बन्धमा पनि समितिले विशेष चासो दिनुपर्ने बताउनुभयो। जिल्लाहरू र त्यसमा पनि तराईका जिल्लाहरूको स्थिति हेऱ्यो भने भयावहको अवस्था छ, जसको अगाडि पूर्वोक्त मान्यजीहरूले भनिराख्नु भएको छ। सीमावर्ती क्षेत्रमा स्वास्थ्य कर्मीहरूले हात उठाएको अवस्था छ। जिल्लामा रहेको प्रमुख जिल्ला अधिकारी लगायतका डिजिएमसीको टोलीले हात उठाएको जस्तो अवस्था छ, सकिँदैन भन्ने खालको अवस्था छ। यो भयावह स्थितिलाई हामीले अलि नजिकबाट राज्य व्यवस्था समितिले निर्देश गर्नुपर्ने, सरकारले आफैले गरेका निर्णयहरूको परिपालना गरेको छ कि छैन, राज्य व्यवस्था समिति लगायतका विभिन्न समितिहरूले सरकारवाला समितिले दिएका निर्देशनहरू अनुसार काम कारबाही अगाडि बढेको छ कि छैन, यसको बारेमा नजिकबाट अस्ति एउटा गम्भीर बैठक कोभिडकै सन्दर्भमा भयो। त्यसमा मान्य मन्त्रीजीहरू दुईटै सरकारवाला मन्त्री, गृहमन्त्री, स्वास्थ्य मन्त्री नआएको अवस्था समेत छ। त्यसो गर्दाखेरि उहाँहरू समेतलाई बैठकमा बोलाएर देशभरिको अवस्था के छ र त्यसको लागि राज्यले अहिले के गरिरहेको छ, राज्य कोषको पैसा कता कता, जस्तै विकास निर्माणमा खर्च तत्काल गर्न नसकिने पैसाको बारेमा के व्यवस्थापन गरिरहेको छ राज्यले, के असारमा लिएर यसो कागज मिलाएर बिल मिलाएर खाने ढङ्गले त सोच्दैछ, के गर्दैछ, यस विषयमा गम्भीर ढङ्गले छलफल गर्नुपर्ने अवस्था देखिन्छ। त्यसैले बजेट निर्धारणको, बजेट आउने र त्यसको तयारीको अवस्थातिर पनि सरकार छ। कोभिडलाई केन्द्रमा राखेर बजेट विनियोजन सरकारले गर्छ कि गर्दैन, यस सन्दर्भमा पनि राज्य व्यवस्था समितिको ध्यान जानुपर्ने हुन्छ। त्यसैले बरु यतातिर अलि विशेष ढङ्गले ध्यान केन्द्रित गर्नुपर्छ। अहिले फिल्डमा गएर फिल्डमा बसिरहेका सुरक्षा निकायहरू, खास गरी जिल्ला प्रमुख जिल्ला, हामी जाने बित्तिकै प्रमुख जिल्ला अधिकारी लगायतको निकाय प्रभावित हुने अवस्था हुन्छ, उहाँहरू अन्य व्यवस्थापन हुनुहुन्छ। त्यस अर्थमा अहिले यो अनुगमनका कार्यक्रमलाई रोक्दा नै। जनता समाजवादी पार्टी नेपालका सांसद रामसाहेब प्रसाद यादवले कोभिड रोकथाम तथा नियन्त्रणमा सरकारले लापरवाही गरिरहेको बताउनुभयो। राज्यले आफै मापदण्ड बनाई नागरिक र विभिन्न निकायहरूलाई कार्यान्वयन गर्न निर्देशन दिने, तर आफैले विभिन्न मेला गर्ने, भिडभाड गर्ने, उद्घाटनको नाउँमा भिडभाड गराउने काम गरिरहेको पनि बताउनुभयो। अब यस्तो अवस्थामा राज्य चाहिँ आफै मापदण्ड बनाउने, आफै चाहिँ नागरिकलाई, अरू निकायहरूलाई निर्देशन दिने, फलो गर्ने, आफै चाहिँ त्यसको चाहिँ फलो नगर्ने, आफै चाहिँ मेला लगाउने, भिडभाड गर्ने, यो उद्घाटनको नाममा चाहिँ मान्छेलाई यति भिड गरेर गर्ने। अनि त्यसकारण के हुन्छ भने राज्य नै लापरवाही भयो भने आम जनता अरूले कसरी त्यसलाई
फलो गर्छन्। त्यसकारण सर्वप्रथम त राज्यले सम्बन्धित निकायले त्यसको पालना गर्नुपर्छ र यसबाट साबित हुन्छ कि राज्य चाहिँ कोरोनाप्रति गम्भीर छैन। नेपाली कांग्रेसका सांसद देवेन्द्र राज कडेलले सरकारको मातहतमा रहेका अक्सिजन प्लान्टहरूलाई मर्मत गरेर सञ्चालन गर्न सरकारको ध्यान नगएको बताउनु भयो। कोभिड संक्रमित बिरामीलाई अक्सिजन अति आवश्यक छ भने थाहा हुँदाहुँदै पनि सरकारले ध्यान नदिएको बताउनु भयो। सरकारसँग भएका प्लान्टहरू बिगारेर कमिसनको खोजीमा हिँड्ने र जनतालाई हाहाकार बनाएर सहुलियतको कुरा गरिरहेको पनि बताउनु भयो। त्यसलाई मेन्टेनेन्स नगरिकन बाहिर हामी खोजी गरिरहेका छौँ अक्सिजनको, र त्यही मात्र होइन, सायद मलाई लाग्छ टिचिङमा पनि छ। टिचिङमा पनि यो अक्सिजनको प्लान्टहरू सुन्नमा आएको, पाटनमा कहाँ कहाँ छ। सरकारको मातहतमा रहेका अस्पतालहरू जहाँ हाम्रा प्लान्टहरू थिए, अक्सिजन प्लान्टहरू, त्यसलाई अहिलेसम्म कुनै किसिमको मेन्टेनेन्स नगरिकन त्यसलाई चलाउनेपट्टि ध्यान गएन र 1 वर्षभन्दा बढी भइसक्यो कोभिड-19 को महामारी, र अक्सिजन चाहिन्छ भन्ने कुरो सबै डाक्टरलाई थाहा छ। अक्सिजन अहिले बिचमा हामीले एक्सपोर्ट पनि गरिराखेका थियौँ र मलाई लाग्छ अब केही दिनदेखि त्यसलाई रोकिएको छ वा अहिले चाहिँ नि बाहिर गएको छैन। तर हामी कहाँ भएको अक्सिजन पर्याप्त छैन। त्यसकारण हामीसँग भएका प्लान्टहरू कहाँ कहाँ छन् सरकारी अस्पतालहरूमा, त्यसलाई तुरन्तै मेन्टेनेन्स गरेर चलाउनु पर्यो, त्यसबाट राहत दिन सक्नु पर्यो। भएको प्लान्ट बिगार्ने, कमिसनको खोजीमा हिँड्ने अनि जनतालाई हाहाकार बनाएर अक्सिजनको ब्ल्याक गर्ने, यस्ता कुराहरूलाई नियन्त्रण गर्न पर्यो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेपालमा भएको अक्सिजन विदेश पठाउने र अक्सिजन सिलिन्डर खरिदका लागि भन्दै व्यवसायले सहुलियत दिने कुरा उठिराखेको बताउनु भयो। यसअघि संलग्न उद्योगी व्यवसायहरू को हुन् नामावली सङ्कलन गरेर जनतालाई थाहा दिनुपर्ने बताउनु भयो। अहिले सहुलियत दिएर 20,000 थान अक्सिजन सिलिन्डर ल्याउन खोजिएको पनि बताउनु भयो। अब यो औषधिको बारे न्युजमा आएको, नेपालमा भएको अक्सिजन पनि फेरि विदेशतिर गयो भन्ने एउटा आएको छ। अर्को, सरकारले अक्सिजन सिलिन्डर खरिदको लागि व्यवसायीलाई सहुलियत दिने भन्ने आएको छ। भएको चाहिँ विदेश पठाउने, फेरि सहुलियत दिने। त्यसकारण यसका उद्योगीहरू को हुन्, व्यवसायीहरू को हुन्, त्यसको चाहिँ हामीले एकचोटि नामावली नामनामेसी लिनु उपयुक्त होला। जनतालाई पनि थाहा दिनु पर्यो यस्तो गतिविधि किन भइरहेको छ। भएको विदेश पठाउने अनि फेरि विदेशबाट 20,000 थान सिलिन्डर ल्याउनलाई सहुलियत दिने भनेपछि यो केही उद्योगीहरूलाई करोडपतिबाट अरबपति बनाउने, अरबपतिबाट खरबपति बनाउने। भूकम्पको नाममा पनि त्यही भयो, कोभिडको नाममा पनि भयो। त्यसकारण यो कहाँनिर अलमल भयो। बैठकले कोरोना रोकथाम र नियन्त्रण तथा संक्रमित बिरामीको उपचारका लागि के कस्तो काम भइराखेको छ भने सम्बन्धमा विभिन्न ठाउँमा पुगेर अनुगमन गर्ने निर्णय पनि गरेको छ। कोभिडको बहानामा सुशासनका विषयहरूमा कमजोरी हुन सक्ने भन्दै समितिले अनुगमनलाई निरन्तरता दिने निर्णय गरेको हो। अब पालो इन्टरनेसनल न्युजको। इराकको राजधानी बगदाद स्थित कोभिड अस्पतालमा आगलागी हुँदा कम्तीमा 27 जनाको मृत्यु भएको छ। इबन खतिब अस्पतालको आइसियुमा आगलागी हुँदा कम्तीमा 27 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। आगलागीमा पनि थप 46 जना घाइते भएका छन्। यसका साथै इबन अस्पतालमा एक दुर्घटनाको कारण आगलागी फैलिएको र अक्सिजन सिलिन्डर पनि विस्फोट भएको अन्तर्राष्ट्रिय समाचार एजेन्सी रोयटर्सले बताएको छ। इराकको नागरिक सुरक्षा एकाइका प्रमुख मेजर जनरल काढिम बोहनमले अस्पतालमा रहेका 120 मध्ये 90 बिरामीको उद्धार गरिएको बताए। घाइतेमध्ये केहीको अवस्था गम्भीर देखिएकाले मृतकको संख्या बढ्न सक्ने अधिकारीहरूले बताएका छन्। इराकका प्रधानमन्त्री मुस्ताफा अल काढेमीले यो घटनाको
विषयमा तत्काल अनुसन्धान गर्न निर्देशन दिएका छन्। उनले 3 दिन राष्ट्रिय शोकको घोषणा समेत गरेका छन्। अब पालो स्पोर्ट्स न्यूजको। विराटनगर एफसीले नेपाल सुपर लिग NSL फुटबलमा उत्कृष्ट सुरुवात गरेको छ। दशरथ रङशालामा आइतबार भएको खेलमा विराटनगरले धनगढी एफसीलाई 3-0 गोलले हरायो। विराटनगरको जितमा विक्रम धिमाल, एडी लाजा, सोमिटले र सन्तोष तामाङले 1-1 गोल गरे। पहिलो हाफमा 1-0 गोल अन्तरले अगाडि रहेको विराटनगर दोस्रो हाफमा थप आक्रामक बनेको थियो। उसले दोस्रो हाफमा 2 गोल थप्यो। विराटनगरका लागि दोस्रो गोल सोमिटले र तेस्रो गोल सन्तोषले गरेका हुन्। खेलमा विराटनगरका सन्तोष म्यान अफ द म्याच बनेका छन्। खेलमा प्रोमोसिङ प्लेयर अफ द म्याच विराटनगरकै निर कुमार राई बनेका छन्। धनगढीले गोलका लागि केही सुन्दर अवसर पाए पनि गोल भने गर्न सकेन। पहिलो खेलको शानदार जितसँगै विराटनगरले 3 अङ्क छोडेको छ। हामी न्यूज बुलेटिनको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। सिङ्गो पार्टी पंक्तिलाई कोभिड-19 विरुद्धको लडाईँमा केन्द्रित हुन नेकपा एमाले पार्टीको निर्देशन। तत्काल देशभर लकडाउन नहुने प्रवक्ता गेवालीको भनाई। नेपालमा पछिल्लो 24 घण्टामा 3122 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। कोरोना संक्रमणबाट थप 28 जनाको मृत्यु। कोरोनाका कारण उपत्यकाका 3 सिडिओ कार्यालयद्वारा अति आवश्यक बाहेकको सेवाहरू सोमबारदेखि 1 सप्ताहका लागि बन्द। संक्रमण फैलिन जोखिमलाई मध्यनजर गर्दै सेवा स्थगित गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी पराजुलीको भनाई। प्रोत्साहनको लागि मापदण्ड नबनाइएको र सहमति कार्यान्वयन नगरिएको भन्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्राविधिकहरूद्वारा आन्दोलनको घोषणा। वैशाख 18 गते सम्पूर्ण प्राविधिकहरूले राजीनामा दिने चेतावनी। बजेट रकमान्तर गरेर भए पनि कोभिड संक्रमणको जोखिमबाट नागरिकको जीवन रक्षा गर्न सरकारसँग सांसदहरूको माग। कोभिड रोकथाम तथा नियन्त्रणमा सरकारले लापरवाही गरिरहेको जसपाका सांसद रामसाया प्रसाद यादवको भनाई। इराकको राजधानी बगदाद स्थित कोभिड अस्पतालमा आगलागीमा परि कम्तीमा 27 जनाको मृत्यु, 46 जना घाइते। र दशरथ रङशालामा आइतबार भएको खेलमा विराटनगर एफसीको नेपाल सुपर लिग NSL फुटबलमा उत्कृष्ट सुरुवात। धनगढी एफसी 3-0 गोलले पराजित। अहिलेलाई न्यूज नेपालको न्यूज बुलेटिन यति नै। हाम्रो न्यूज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला। न्यूज नेपाल टेलिभिजन। नमस्कार।